नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ संसदको बजेट अधिवेशनतिर सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको भोलिको सचिवालयको बैठकतिर सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकतिर र सबैको ध्यान छ लकडाउन लम्ब्याउने सरकारको निर्णयतिर। देशका जनताहरू यतिखेर घरमा बसेका छन्, सरकारलाई समर्थन गरिरहेका छन् र लकडाउन लम्ब्याउन सरकारले गृह कार्य सुरु गरिरहँदाखेरि आज बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय समन्वय समितिका सबै पदाधिकारीहरूसँग विशेष छलफल गर्नुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल सहितका नेताहरूले प्रधानमन्त्रीसँग के भन्नुभयो, लकडाउन एक हप्ता लम्बिने भयो कि 15 दिन लम्बिने भयो, यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। भोलि मन्त्री परिषदको बैठक बस्दैछ र मन्त्री परिषदको बैठकले त्यो निर्णय गर्दैछ। सबैलाई थाहा छ लकडाउन लम्ब्याउनुको विकल्प छैन, तर अब खुकुलो पार्नुपर्छ। जनता उक्कुस भएर घरमा बसिरहेका छन् र जनताले खुलापन महसुस गर्न पाउनै पर्छ। सामाजिक दूरी कायम गरेर अब महत्त्वपूर्ण अत्यावश्यक उद्योगहरू सञ्चालन हुनै पर्छ। यो आजको आवश्यकता हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई, ईश्वर पोखरेललाई, अहिलेको अवस्थामा जनताको समस्यामा सरकारले ध्यान दिनै पर्छ। सरकार गम्भीर हुनै पर्छ र सरकारले जनताको समस्या बुझिदिन पर्छ र जनताहरू यतिखेर घरमा बसिरहेका छन्। मजदुरहरूले कतिपय ठाउँमा खान पाएका छैनन्, भोकै मजदुरहरू बसिरहेका छन्। देशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। विश्वभर नेपालीहरूको पीडा छ। उनीहरू भनिरहेका छौँ अहिलेको अवस्थामा हामी स्वदेश फर्कन चाहन्छौँ भनेर विश्वभरबाट नेपाली भनिरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गौँवारले आज भन्नुभयो असम्भव, 4 लाख नेपालीहरू आउन चाहन्छन् तर ल्याउन सकिँदैन। भारतमा बस्ने नेपालीहरूको पीडा त्यस्तै छ। मलाई दिनौँ 50औं फोन आउँछ, ऋषि धमलाजी हामी आज फलानु प्रदेशमा छौँ, फलानु राज्यमा छौँ, हामीले खान पाएका छैनौँ भनेर उनीहरू भनिरहेका छन्। सरकारको ध्यान त्यतातिर गएको छैन। त्यसैले नेपालीहरू जहाँ छन् त्यहाँ बस्न पाउनुपर्छ, सुरक्षित भएर खान पाउनुपर्छ। त्यो काम देशको सरकारको हो, सबै नेपालीको चाहना हो। वर्तमान सरकारले जनताको मन जितोस्। लकडाउनको बेलामा सबै नेपाली जनताले खान पाउन्, कोही पनि भोकै बस्न नपरोस्। विश्वमा रहेका नेपालीहरूको त ठुलो पीडा छ। आजको दिनमा कोरोना सङ्क्रमणको सबैभन्दा ठुलो प्रभाव त विश्वमा रहेको नेपालीहरूमा परेको छ। नेपालमा पनि पछिल्लो समय जोखिमहरू देखिन थालेको छ। नेपालगञ्जको कुरा गर्दाखेरि, हिजो र अस्तिको कुरा गर्दाखेरि जुन समाचारहरू आइरहेको छ, आजसम्मको कुरा गर्ने हो भने हाम्रो देशमा कोरोना सङ्क्रमणको सङ्ख्या 82 पुग्यो। प्रदेश नम्बर 5 को मुख्यमन्त्रीले ध्यान दिनुपर्छ नेपालगञ्जलाई। नेपालगञ्ज आज कर्फ्यूमा छ। नेपालगञ्जमा कर्फ्यू लागेको छ, तर त्यहाँ अझै पनि तीव्र गतिमा जाँच भएको छैन, परीक्षण भएको छैन। समस्याहरू जटिलतातिर गएको छ। किट छैन भनेर प्रदेश नम्बर 5 बाट मलाई धेरै फोन आइरहेको छ। रूपन्देहीको कुरा गर्दाखेरि त्यहाँ पनि समस्या छ, त्यो पनि ध्यान दिनै पर्छ सरकारले। त्यसैले नेपालगञ्जलाई सङ्क्रमणबाट बचाउनको लागि अब दूरदर्शिताका साथ प्रदेश सरकारले, स्थानीयताको सरकारले अब कदम चाल्नै पर्छ। त्यसैले आज हामीसँग धेरै विषयवस्तु छ। अब संसदको अधिवेशन सुरु हुँदैछ। यो अधिवेशन साँच्चीकै सामाजिक दूरी कायम गरेर सुरक्षित राखेर सम्भव छ? सांसदहरूले साँच्चीकै आजको दिनमा संसदमा जाँदाखेरि त्यो किसिमको सामाजिक दूरी राखेर काम गर्न सक्ने अवस्थामा पुर्याउन सक्नुहुन्छ? कस्तो छ त त्यहाँको तयारी? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ भने सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीतिर। 15-20 दिनदेखि नेपाली राजनीति बजारमा कम्युनिस्ट पार्टीको मात्रै समाचार बनेको छ। अध्यादेश आइसकेपछि, अध्यादेश फिर्ता भइसकेपछि फेरि कम्युनिस्ट पार्टीको मात्रै समाचार छ। आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले शीर्ष नेताहरूलाई बालुवाटारमा बोलाउनु भयो। प्रचण्ड र माधव नेपालसँग उहाँले छलफल गर्नुभयो, झलनाथ खनालसँग छलफल गर्नुभयो र कतिपय नेताहरूले स्पष्ट रूपमा प्रधानमन्त्रीलाई भन्नुभएको छ, शीर्ष नेताहरूले एक व्यक्ति एक पद सम्भव छ नेपाल कम्युनिस्ट पार्टीमा? स्थायी समितिको बैठकले त्यो निर्णय गर्न सक्छ? भोलिको सचिवालयको बैठकले कस्तो चाहिँ खाका तयार पार्ला? सहमतिको प्रचण्ड र विष्णु पौडेलले जिम्मेवारी पाउनु भएको छ। उहाँहरूले कस्तो खाका तयार पार्नुभयो त? एकताको सञ्जीवनी बुटी छ त? आजको कार्यक्रममा हामी केही समयपछि यसबारे पनि चर्चा गर्छौँ।
प्रदेश 1 का मुख्यमन्त्री शेरचन राईको अन्तर्वार्ता पनि हामी केही समयपछि प्रस्तुत गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र सत्तारूढ दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्छु गुरुङजी। धन्यवाद। आराम हुनुहुन्छ? तपाईँको पार्टीको झगडाले देशलाई यतिखेर रुवाएको छ नि। अब यो पार्टीमा कहिलेकाहीँ बहसहरू हुन्छ, छलफल हुन्छ। जीवन्त पार्टीमा वैचारिक छलफलहरू भइरहन्छ। होइन, देशमा सङ्कट त ल्यायो नि तपाईँको पार्टीको आन्तरिक द्वन्द्व कलहले। होइन, अब देशको सङ्कट अहिले कोरोना भाइरस महामारीको विरुद्धमा अभियानको रूपमा रहेको छ। यो अवस्थामा सबैको ध्यान त्यसैमा केन्द्रित हुनुपर्दछ। पार्टी पनि त्यसैमा केन्द्रित हुनुपर्छ। अन्य पार्टीहरू सबै राज्य, सबै सरकार, सबै राजनीतिक दलहरू सिङ्गो राष्ट्र नै अहिले कोरोना भाइरस महामारीको विरुद्धमा केन्द्रित रहनुपर्छ भन्ने कुरामै केन्द्रित। किनभने देशमा जनता यति खाना पाएका छैनन्, रोइरहेछन्। अनि तपाईँहरूको आन्तरिक द्वन्द्व र झगडाले चाहिँ जनताले छ नि आजको दिनमा ती विषय पनि त छलफलकै विषय हुन सक्छ। यो गलत निर्णय होइन अहिलेको दिनमा। अनि त्यही त जनताका समस्याहरू, कोरोना भाइरस महामारीको विरुद्धको अभियानको क्रममा कति भयो, कति भएन, कति सफल भयो, कति चाहिँ सीमाहरू कमी कमजोरी रहे आदि कुराहरू चाहिँ जे जस्ता जनताका समस्याहरू छन् तिनै जनताका समस्याहरू सरकारमा प्रतिबिम्बित हुने हो। तिनै जनताका समस्याहरू पार्टीहरूमा पनि प्रतिबिम्बित हुने हो। छलफल र बहस त त्यसैमा छलफल र बहस गर्नुस्, तर छताछुल्लो भएर नगर्नुस्। क्या झगडा गरेर नगर्नुस्। जनताको मनमा पीडा छैन, दुःख छ, समस्या छ, जटिलता छ देव गुरुङजी। हैन, त्यो त आफ्ना व्यक्तिहरूका शैलीका कुराहरू होलान्, कार्यशैलीका कुराहरू होलान्। अब जीवन्त पार्टीमा छलफलहरू चलिरहन्छन्। हैन, अहिले छलफल गरेर झगडा गर्ने बेला कि अहिले कोरोना विरुद्ध एक भएर लड्ने बेला? ठ्याक्कै भन्नुहुन्छ तपाईँ। त्यही त मैले अघि नै निवेदन गरिसकेँ, मैले अघि नै भनिसकेँ नि। सुझाव दिनुपर्छ नि नेताहरूलाई। त्यही त अघि नै नेपाललाई दिनुपर्छ, तपाईँ प्रमुख सचेतक। हैन, त्यो त अघि नै भनिरहेको छु नि मैले चाहिँ। अहिले कोरोना भाइरस महामारीको विरुद्धमा सिङ्गो राष्ट्र, सिङ्गो जनता एक ढिक्का हुनुपर्ने अवस्था छ। जनताका समस्याहरू पार्टीमा प्रतिबिम्बित हुन्छन्। पार्टी पनि एक ढिक्का भएर चाहिँ तपाईँको चाहिँ यस मामलाको बारेमा अझ कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमै केन्द्रित रहने कुरा हो। त्यसो भए मलाई ठ्याक्कै तपाईँले एउटा कुरा बताइदिनुहोस्। आजको दिनमा नेपाली जनतालाई आश्वस्त पनि पारिदिनु देव गुरुङजी। तपाईँले भन्नुभयो जनताहरू समस्यामा छन्, तपाईँलाई पनि थाहा छ। खान पाएका छैनन्, मजदुरहरूको पीडा पनि तपाईँले बुझ्नु भएको छ। तपाईँ त मजदुरहरूको लागि काम गरेको नेता पनि हो विगतमा। आज मलाई एउटा कुरा बताउनुहोस्, तपाईँहरूले अब यो नेपालको राजनीतिको कुरा गरौँ, तपाईँको पार्टीभित्रको द्वन्द्व व्यवस्थापनमा तपाईँहरूलाई सफलता मिल्छ? सचिवालयको बैठकले, स्थायी समितिको बैठकले गर्नु सक्छ? यो त पार्टीमा आपसी सहमतिको आधारमा छलफल बहस आपसी सहमतिको आधारमा हल गर्दै लैजाने कुरा हो। हल गर्दै लैजाने कुरा हो। यो त चाहिँ तपाईँको हरेक खालका समस्याहरू आपसी छलफलको आधारमा हल गर्दै लैजाने कुरा नै हो। अहिलेसम्म त्यसरी नै हल हुँदै आइरहेको अवस्था हो। अब हल हुँदैन भन्ने कुरा त होइन त। त्यसमा एक व्यक्ति एक पद तपाईँको पार्टीमा लागू हुन्छ हुँदैन? होइन, यो संगठन विषयको बारेमा नै पार्टी नेताहरू बीच आपसी सहमति पार्टी आपसी छलफलको आधारमा टुङ्गिने विषय हो। आपसी सहमतिको आधारमा टुङ्गिने विषय हो। यो चाहिँ तपाईँसँग छलफल गरेर टुङ्गिने विषय होइन। त्यो जनताले पनि भनेका छन्, त्यो पार्टीभित्र छलफल गरेर टुङ्गिने विषय हो। तपाईँसँग छलफल गरेर टुङ्गिने विषय होइन। त्यसो तपाईँ प्रधानमन्त्री के विषयमा ओलीको साथमा हुनुहुन्छ आजको दिनमा? त्यो सही कुरा हो। होइन, कहाँ अब सिङ्गो पार्टी चाहिँ तपाईँको पार्टीको रूपमा छ, पार्टीको सरकार छ। होइन, व्यक्ति कोसँग छैन, छ र छैन भन्ने कुरा मेजर प्रश्न होइन नि। पार्टी हो नि, विचार भनेको त पार्टी हो चाहिँ। होइन, पार्टीको सरकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीको सरकार भएको हुनाले को व्यक्ति के र कसो भन्ने विषय होइन नि यो त चाहिँ। तर अहिले त व्यक्तिको पनि प्रभाव छ नि त पार्टीमा, तपाईँलाई थाहा छ। खोइ त्यो चाहिँ मलाई थाहा छैन। व्यक्तिको के हो कसो हो, व्यक्तिगत खालका रिलेसनहरू के हुन् कसो हुन् मलाई थाहा छैन। मैले पार्टी भनेको विचार हो, विचार सिद्धान्त नीतिको कुरा हो र त्यही विचार बुझ्छु, सिद्धान्त बुझ्छु, नीति बुझ्छु। तपाईँ विचारको पनि एकदम व्याख्याता हो है। तपाईँसँग वैचारिक बहस गरौँला आगामी दिनमा। तर आज मलाई एउटा कुरा बताइदिनुहोस् देव गुरुङजी। मेरो प्रश्न भनेको तपाईँ प्रचण्डको क्याम्पमा कि केपी शर्मा ओलीको क्याम्पमा कि रामबहादुर थापा बादलको क्याम्पमा? यो कसैको क्याम्पको कुरा, व्यक्तिगत रूपले कसैको क्याम्पको कुरा होइन। म पार्टीको पक्षमा छु, विचारको पक्षमा छु, सिद्धान्तको पक्षमा छु, नीतिको पक्षमा छु। व्यक्तिको पछाडि लाग्ने भनेर पार्टीमा लागेकै होइन। तर सबैजना व्यक्तिको पछाडि लागेका छन्। अब खोइ कसरी लाग्नु भएको छ, जो लाग्नु भएको छ उहाँहरू चाहिँ सोध्ने विषय पर्यो, मसँग सोध्ने विषय पर्यो। बिल्कुलै होइन चाहिँ। तर कतिपय नेताले एउटा प्रतिक्रिया दिँदाखेरि भनेका छन् देव गुरुङजी रामबहादुर थापा बादलको कोटाको हो, गुटको हो। त्यो सही हो?
अब कसले के भन्छन् कसो भन्छन् कसले के भन्छन् कसो हैन कसले के भन्छन् कसो भन्छन् उसैसँग सोध्ने विषय हो। म कुनै व्यक्तिको प्रश्न होइन, व्यक्तिको मामलाको प्रश्न होइन, विचार र सिद्धान्तको मामलाको प्रश्न हो। पार्टी भनेको विचार हो, सिद्धान्तको कुरा हो, व्यक्तिको मामला होइन चाहिँ। अहिले विचार र सिद्धान्तको लडाई हो र पार्टीभित्र होइन। अब पार्टीभित्र छलफल र बहस भनेर भनेको त अन्ततगत विचारसँग रिलेटेड हुन्छ, सिद्धान्तसँग नीतिसँग रिलेटेड हुन्छ। होइन देव गुरुङ जस्तो एउटा वरिष्ठ नेताले चाहिँ म कता छु भनेर नभन्ने आज होइन, यो चाहिँ यो व्यक्तिको होइन, यो व्यक्तिको मामलाको चाहिँ विषयमा लाग्ने विषय होइन। यो विचारको मामला हो, पार्टीको विचारको सिद्धान्तको कुरा हो, सिद्धान्त र विचारको मामलामा लाग्ने कुरा हो, व्यक्तिको मामलामा लाग्ने भन्ने चाहिँ होइन। त्यसमा तपाईँ आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु हुँदैन भन्ने पक्षमा हो, ठ्याक्कै बताइदिनु। होइन, यो पार्टीभित्रको मामला हो, पार्टीभित्र सल्लाह गर्ने मामला हो, तपाईँसँग भन्ने विषय हो परेन। केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो, पार्टीभित्रको मामला हो, पार्टीभित्र सल्लाह गरेर टुङ्गो लगाउने विषय हो यो चाहिँ। होइन छलफल त जारी छ नि त। छलफल कसैले गर्न चाहन्छ भने त्यो उसको कुरा राखिरहेछन् तपाईलाई राख्ने कुरा राख्ने अरूले राख्लान् चाहिँ। तपाईँ नराख्ने आफ्नो कुरा म त पार्टीमा राख्छु नि। केही पर्यो भने केही कुरा चाहिँ पर्यो भने केही कुरा पर्यो भने पार्टीमा राख्छु हैन। तपाईसँग राखेर समस्या हल हुने विषय त होइन, तपाईसँग छलफल गरेर हल हुने विषय त होइन। जनतालाई तपाईँ बताउनुस् देव गुरुङ। अनि जनतालाई बताउने कुरा पनि पार्टीले जे निर्णय गर्छ त्यही जनताको बीचमा जान्छ। पार्टीले के निर्णय गर्नुपर्छ भन्नुस् न। पार्टीले छलफल आपसी छलफलबाट जे निर्णय हुन्छ, आपसी छलफलबाट जे निर्णय हुन्छ त्यही जनताको बीचमा जान्छ। तपाईको मतको कुरा गरेको देवजी हैन, व्यक्तिगत रूपले मेरो मत भनेको पार्टीमा हुन्छ, मेरो मत भनेको पार्टीमा हुन्छ, मेरो मत भनेको पार्टीमा हुन्छ। पार्टीमा चाहिँ आफ्नो मत राख्ने कुरा हो, आफ्नो अभिमत राख्ने कुरा हो। पार्टीभन्दा फरक खालको मत भन्ने कुरा हुँदैन चाहिँ। तर पार्टीमा बहस छ, वैचारिक बहस छ, एक व्यक्ति एक पद, तपाईँ कता क्या त्यसमा कि होइन? त्यो त पार्टीभित्रको सङ्गठन मामलाको बारेमा पार्टी नेताहरू बिचमा आपसी सल्लाह गरेर टुङ्गो लगाउने विषय हो। कतिखेर के टुङ्गो लगाउनु हुन्छ आपसी सल्लाह गरेर टुङ्गो लगाउने विषय हो। होइन, पार्टीको विधानमै लेखा छ नि त नेपाल कम्युनिस्ट पार्टी। त्यही त पार्टीको विधानमा नीति कार्यक्रम सिद्धान्त जे बनेको छ त्यही मान्यताको आधारमा पार्टीले क्रमशः त्यही मान्यताको आधारमा पार्टीले हल गर्दै लैजान्छ। हल त गरेन अहिलेसम्म त बहस त झन् चलिरहेको छ। होइन चाहिँ कहिले के अरे कतिपय कुराहरू ढिला सुस्ती भयो होला अथवा केही भयो होला, ढिलो चाँडो चाहिँ तपाईँको चाहिँ पार्टीकै विधान अनुसार पार्टीकै पद्धति अनुसार अन्ततः हल हुँदै जान्छ। त्यसो प्रधानमन्त्रीको विकल्प खोज्ने बेला भएको छैन अहिले। होइन, प्रधानमन्त्रीको विकल्पको चाहिँ हो कि होइन, के हो कसो हो भन्ने कुरा पार्टीभित्रको छलफलको विषय हो। पार्टीको सरकार छ, पार्टीभित्रको छलफलको विषय हो। होइन, छलफल त जारी छ नि त अहिले, सचिवालय जारी छ, पर्सिदेखि स्थायी समितिमा छलफल होला। ठ्याक्कै मलाई एउटा कुरा बताइदिनुहोस्। पार्टीभित्र छलफल हुने बेलामा पार्टीभित्र हुने कुरा हो, त्यहाँ राख्ने कुरा हो, राय राख्ने कुरा हो, परामर्श राख्ने कुरा हो हैन। अहिले तपाईँसँग सार्वजनिक रूपले छलफल गर्ने विषय होइन। होइन, अस्थिरता निम्त्याउने पक्षमा तपाईँ हुनुहुन्न देशमा होइन। अब यो चाहिँ तपाईँको अहिले अघि नै निवेदन गरिसकेँ, मैले सुरुमै भनिसकेँ। अहिले कोरोना भाइरस महामारीको विरुद्धमा अभियानको रूपमा रहेको अवस्था छ। पहिलो एक नम्बर त्यो। दोस्रो कुरा के त भन्दाखेरि मुलुक चाहिँ एउटा एक प्रकारले चाहिँ तपाईँको सामन्तवाद विस्थापित भएर एउटा टाइपको डेमोक्रेटिक सिस्टम स्थापित हुने प्रक्रियामा छ। यो क्रममा चाहिँ के छ त भन्दाखेरि मुलुकमा अस्थिरता र अराजकता पैदा हुन सक्छ। त्यसले मुलुकको राष्ट्रिय अस्मिता कमजोर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि स्थिरता र स्थायित्वको प्रक्रियाबाट मुलुकमा स्थापित प्रणालीलाई कमसेकम निरन्तरताका साथ, सहजताका साथ तपाईँको चाहिँ स्थिरता र स्थायित्वका साथ लान जरुरी छ। अस्थिरता र अराजकता पैदा हुने बित्तिकै के हुन्छ, मुलुकको राष्ट्रिय अस्मिता कमजोर बन्छ। त्यसो भएको हुनाले चाहिँ त्यसमाथि पनि अहिले कोरोना भाइरस महामारीको चाहिँ जो विश्वव्यापी रूपले जो फैलिरहेको चाहिँ छ, त्यसको लागि निश्चित रूपले नेपालमा त्यति धेरै चाहिँ तपाईँको हताहतको अवस्था भएको छैन अहिलेसम्म, त्यो सुखद पक्ष हो। तर पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसकारणले पूर्व सतर्कता अपनाउनुपर्छ भनेर लकडाउन लगायतका चाहिँ विभिन्न विधिहरू प्रक्रियाहरू अवलम्बन भइरहेको चाहिँ छ। त्यसलाई अझ प्रभावकारी बनाउन जरुरी छ। त्यसको लागि सिङ्गो राष्ट्र एक ढिका भएर लाग्नुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले स्थिरता र स्थायित्वको चाहिँ प्रक्रियामै जानुपर्ने आवश्यकता छ। त्योभन्दा चाहिँ तपाईँको अरू विषयहरूको बारेमा पार्टीभित्र छलफल गरेर पार्टीसँग सम्बन्धित विषयको बारेमा शक्तिशाली मत छ रामबहादुर थापा बादलको, भने त प्रधानमन्त्रीलाई साथ दिनु होइन। कसले कहाँ के गर्नुभएको छ त्यो मलाई थाहा छैन। कसले कहाँ के गर्नुभएको छ त्यो मलाई के अरे थाहा छैन। मैले अघि नै भने चाहिँ विचारको कुरा गरिरहेको छु, लाइनको कुरा गरिरहेको छु, सिद्धान्तको कुरा गरिरहेको छु। व्यक्तिको मामला हो र? व्यक्तिको कारणले चाहिँ पार्टीमा लागेको कुरा हो र? पार्टीको सिद्धान्त, विचार, नीति, कम्युनिस्टहरूको फिलोसफी नबुझेर मान्छेहरू व्यक्तिको पछाडि लाग्ने रहेछ भने त त्यो अर्कै कुरा। त्यो उहाँहरूसँग सोध्नुहोस्, जो लागिरहेछ उनीहरूसँग, त्यो लागिरहेछ उहाँहरूसँग सोध्नुहोस् न हैन। त्यो ढङ्गले नलाग्ने मान्छेसँग किन सोध्ने चाहिँ?
होइन तपाईँ पनि त कुनै जमाना प्रचण्डको गुटमा हुनुहुन्थ्यो। होइन कहाँ थियो थिएन के हो सबैलाई थाहा कसो छ, भन्ने कुरा त देवगुरुजी। विचारको कुराको आधारमा हेर्ने कुरा हो, लाइनको सिद्धान्तको आधारमा हेर्ने कुरा हो। को व्यक्ति र के भन्ने कुराको आधारमा हेर्ने कुरा हो र कुन पद र कुन पद होइन भन्ने कुराको होइन, आधारमा हेर्ने पदको लागि विषय हो र तपाईँले गुट सिर्जना गर्नु भएको छ। तपाईँ त्यतिकै भनिरहनुहुन्छ होइन। गुट सिर्जना गरेपछि छैन तपाईँ त्यतिकै आरोप लगाउनुहुन्छ चाहिँ तपाईँ होइन। त्यस कारणले पार्टी बन्द भनेको विचारको कुरा हो, सिद्धान्तको कुरा हो, लाइनको कुरा हो। विचारको तहमा छलफल पनि हुन्छ, बहस पनि हुन्छ, जीवन्त पार्टीमा छलफल हुन्छ, बहस हुन्छ। यो कम्युनिस्ट पार्टीको मान्यता हो। होला नि कहिलेकाहीँ बहसहरू केही सार्वजनिक पनि भए होला नि चाहिँ होइन। त ती जे जस्तो भएको रहेछ भने पनि अन्तर्गत पार्टीभित्रै छलफल गरेर हल गर्दै गर्दै रूपान्तरण गर्दै गर्दै लैजाने प्रक्रिया हो। सिङ्गो कम्युनिस्ट आन्दोलनको प्रक्रिया र गतिको नियम नै त्यही हो चाहिँ। त्यसो भए तपाईँको पार्टी एक ढिक्का भएर अगाडि बढ्छ? होइन, पार्टी त आखिरमा चाहिँ एक ढिक्का भएर लाने भनेरै लागिरहेको चाहिँ छ अहिलेसम्म चाहिँ। अलग अलग पार्टी त सधैँ थियो नि, विगत कालमा पनि सधैँ थियो चाहिँ। एउटै पार्टी बनाउने भनेर त लागिरहेको छ। त्यसो पार्टी फुट्दैन, टुट्दैन? अब यो विचारको कुरा हो। मलाई लाग्छ यो विचारको आधारमा, सिद्धान्तको आधारमा, नीतिको आधारमा चाहिँ मलाई लाग्छ यो पार्टी विभाजन हुँदैन चाहिँ। अहिले सैद्धान्तिक विवाद छैन पार्टीभित्र? होइन, सैद्धान्तिक विवादहरू हुन्छन्, बहस हुन्छन्। जति पनि बहस हुन्छन् सैद्धान्तिक र वैचारिक राजनीतिक प्रश्नहरूमा बहस हुन्छन्। सिधा भएको छ कि परोक्ष रूपमा भएको छ त्यो अलग विषय हो चाहिँ। तर अन्ततः त्यो विचारधारासँग सम्बन्धित हुन्छ, चिन्तन दृष्टिकोणसँग सम्बन्धित हुन्छ र बहस त्यहीँ केन्द्रित हुन्छ। अब अष्टमी साक्यले यही कार्यक्रममा आएर भन्नुभएको छ प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर, तपाईँ कता हुनुहुन्छ? होइन, उहाँले आफ्नो स्थायी समितिको बैठकमा राजीनामा धारणा राख्नुभयो होला, के राख्नुभयो कसो राख्नुभयो त्यो मलाई सोध्ने विषय परेन होइन। त्यसो तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्ने पक्षमा भनिरहेको छु पार्टीभित्रको कुरा हो भनेर भन्दैछु त। पार्टीभित्रको विषयको बारेमा तपाईँसँग सल्लाह गर्ने विषय हो र तपाईँसँग छलफल गर्ने विषय हो र होइन? छलफल त छताछुल्लो भइरहेछ, नेताहरूको प्रतिक्रिया कसले गरेका छ उनीहरूसँग सोध्ने विषय परेन, मसँग सोध्ने विषय त होइन त चाहिँ। तपाईँ कुनै पनि छलफल हुनुहुन्न? तपाईँ मैले अघि नै निवेदन गरिसकेँ सार्वजनिक प्रकारको यस प्रकारको छलफलको लागि म तयारी छैन। होइन, स्थायी समितिको बैठक तपाईँले डाक्नुपर्छ। स्थायी समितिको बैठक चाहिँ भयो भने बैठकमा हुने कुरा हो। हस्ताक्षर गरे हो किन? बैठकमा हुने कुरा, बैठकको लागि त स्थायी समिति सदस्यले हस्ताक्षर बैठकको कुराको बारेमा त त्यो स्वतः प्रक्रियाको कुरा हो नि। बैठक बस्ने कुरा त्यतिखेर तपाईँले हस्ताक्षर गर्दा गुट त देखियो नि त फेरि होइन। बैठक बस्ने कुरा त कत्रो ठुलो कुरा भयो त त्यो त। बैठक बस्नलाई पार्टी कमिटी बनाउने चाहिँ होइन। अनि बैठक बस्ने कुरा कुनै नयाँ नौलो कुरा त होइन नि त चाहिँ। स्वाभाविक प्रक्रिया हो नि त बैठक बस्ने कुरा त। कसरी स्वाभाविक प्रक्रिया हुन्छ? तपाईँले हस्ताक्षर गर्नुपर्ने अवस्था आयो होइन। कतिपय विषयहरूमा तपाईँको बैठक बस्नुपर्ने थोरै ढिलो हुनसक्छ, केही हुनसक्छ, कोही अर्जेन्ट विषय पर्न सक्छ। बैठक बस्ने कुरा त कुनै नयाँ नौलो विषय त होइन नि त चाहिँ। त्यसो भए वर्तमान सरकारलाई चीनको साथ छ होइन, बलियो साथ छ। किनभने तपाईँले भन्नुभएको थियो एमसिसी पारित हुँदैन, पारित नहुने भयो होइन, कार्यदलको प्रतिवेदन बाहिर आइसक्यो। अब मलाई एउटा कुरा बताउनुहोस् त, यो संसदको अधिवेशनको कुरा म गरिरहँदाखेरि ठ्याक्कै चीनको समर्थन, बलियो समर्थन वर्तमान सरकारलाई छ, त्यो कुरा तपाईँ मान्न तयार हुन्छ आजको दिनमा? होइन, कसले अब जायज कुराहरूमा जसले पनि समर्थन गर्छ, नाजायज कुरामा कसैले पनि समर्थन गर्दैन। अहिले चीनले समर्थन गरेको छ वर्तमान सरकारलाई? मलाई लाग्छ अब चाहिँ जायज कुराहरू के अरे समान खालका कुराहरू, न्यायोचित कुराहरूमा, जनताको हितका कुराहरूको सन्दर्भमा चीनको साथ छ नि वर्तमान सरकारलाई? अब सरकारले के गरेछ कसो गरेछ भन्ने कुरा चीनको मामलाको बारेमा त चीनसँगै सोध्ने विषय पर्यो। होइन, तपाईँहरूको मूल्याङ्कन हुन्छ नि त देवजी होइन। मूल्याङ्कनको हिसाबले त मैले भनिहालेँ नि, जनताको हितको कुरा, राष्ट्रियताको हितको कुरा, समान खालको मूल्य मान्यताको चाहिँ आधारमा, समान खालको सैद्धान्तिक मूल्य मान्यताको आधारमा यी विषयहरूको सन्दर्भमा जो कसैले पनि समर्थन गर्छ, जो न्यायको पक्षमा छ उसले समर्थन गरिरहेकै हुन्छ होइन। यो त शाश्वत प्रक्रिया हो। तर कुन मुलुकको के हो भन्ने कुराको बारेमा त सम्बन्धित मुलुकसँग सोध्ने विषय पर्यो। अब देवजी तपाईँको ध्यान पनि, हामी सबैको ध्यान पनि 26 गतेबाट सुरु हुने बजेट अधिवेशनतिर केन्द्रित भएको छ। यसको मुख्य एजेन्डा के हुन्छ बजेट अधिवेशनको? होइन, नामै बजेट अधिवेशन भएको हुनाले चाहिँ बजेट अधिवेशनमै केन्द्रित हुने हो। स्वाभाविक ढङ्गले मतलब तपाईँको चाहिँ त्यो बजेट ल्याउनुभन्दा अगाडि चाहिँ 15 दिन अगाडि चाहिँ प्री बजेटमाथि सैद्धान्तिक रूपले छलफल गरिसक्नुपर्छ, नीति कार्यक्रममाथि छलफल गरेर एउटा टुङ्गो लगाइसक्नुपर्छ होइन। र जेठ 15 गते चाहिँ बजेट ल्याउने चाहिँ संवैधानिक व्यवस्था भए हुनाले चाहिँ यो कोरोना भाइरस महामारीको अवस्थाको सन्दर्भमा पनि, लकडाउनको अवस्थाको सन्दर्भमा पनि चाहिँ यो संवैधानिक बाध्यकारी व्यवस्था भएको हुनाले चाहिँ संसदको अधिवेशन बसेर, 6औं अधिवेशन बसेर बजेटमाथिको छलफल गर्ने प्रक्रियाको चाहिँ
सैद्धान्तिक रूपले र नीतिगत विषयहरूमा छलफल गर्ने प्रक्रियाको सुरुवात हुनेछ। तर तपाईँहरू आज कोरोनाबाट सङ्क्रमण भइरहेको बेलामा किन संसदको अधिवेशन बोलाएर सामाजिक दूरी कायम गरेर जान सक्ने अवस्थामा हुनुहुन्छ? अब त्यसको लागि तपाईँले कसरी अनुगमन गर्नुभएको छ, हेर्नु भएको छ? संसदको अवस्था तपाईँलाई थाहा छ प्रतिनिधि सभाको? हैन, त्यसको बारेमा आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। संसद हलको चाहिँ व्यवस्थाको बारेमा, सिट प्लानिङको बारेमा, सिट प्लानिङ त हुन सकेको छैन नि अहिलेसम्म। कसरी दूरी कायम राखेर बस्ने भन्ने कुरा स्वास्थ्य कर्मीहरूको मतलब सरसल्लाह र परामर्श अनुसार चाहिँ सबै प्रकारको तयारीहरू चलिरहेको छ। सबै प्रकारको तयारी छ, निश्चित दूरी कायम भएर तपाईँहरू बस्न सक्ने अवस्था हुनुहुन्छ? दूरी कायम राखेर सिट प्लानिङ गर्ने भन्ने कुरा चलिरहेको छ। त्यसो कुनै समस्या छैन? पार्लियामेन्टमा गएर आफ्नो कुरा राख्नको लागि, मलाई लाग्छ सुचारू गर्नको लागि न्यूनतम तयारीहरू भइरहेको चाहिँ छ। मतलब बैठक बस्नलाई आवश्यक तयारी चाहिँ भएको छ। त्यसमा कृषिको कुरा गर्दाखेरि, हाम्रो देशको कुरा गर्दै बजेटको कुरा, आगामी बजेटमा नीति र कार्यक्रममा के कुरा आउँदैछ बताउनुहोस् न नेपाली जनतालाई। अब तपाईँहरू छलफल हुनुहुन्छ? त्यो त बजेट आइसकेपछि नै हुने कुरा हो। तर अहिले चाहिँ भन्नुपर्दाखेरिको अवस्थामा मुलुक कोरोना भाइरस महामारीको प्रक्रियामा गइरहेको अवस्थामा सबैभन्दा पहिलो कुरा त यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने प्रश्न नै प्रमुख चुनौतीको विषय हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यो कोरोना भाइरस महामारीको सन्दर्भमा तपाईँको उत्पादनका कार्यहरू चाहिँ एक प्रकारले रोकिरहेको अवस्था छ, स्थगितको अवस्था छ। त्यसले अर्थतन्त्रमा ठुलो असर पर्नेवाला चाहिँ छ। त्यसलाई कसरी रिकभर गर्ने भन्ने छ। विदेशमा गएका थुप्रै नेपालीहरू चाहिँ तपाईँको फर्कनु पर्ने अवस्था छ, फर्कने क्रममा चाहिँ छन्, हैन? र अब रोजीरोटीको क्रममा विदेशमा रहेका नेपालीहरूको पीडा ठुलो छ नि देशजी, तपाईले बोल्नु भएको छैन। रोजीरोटीको व्यवस्था गर्नु, देशभित्रै तपाईँ रोजगारको व्यवस्था गर्नुपर्छ, कृषि क्षेत्रमा, औद्योगिक क्षेत्रमा रोजगारको विस्तार गर्नुपर्छ, उत्पादनका गतिविधिहरूलाई बढाउनु पर्ने आवश्यकता छ, कृषि उत्पादन, औद्योगिक उत्पादनका गतिविधिहरूलाई बढाउनु पर्ने आवश्यकता छ। त्यसैले लङ टर्मको हिसाबले अहिलेसम्मको अर्थतन्त्रको जुन मोडेलबाट आइरहेको चाहिँ थियो त्यो मोडेलले मात्रै सायद पुग्दैन। अब लङ टर्मको हिसाबले नयाँ प्रकारको चाहिँ अब कोरोना भाइरस महामारीको विश्वव्यापी खालको चाहिँ स्थितिबाट जुन शिक्षा दिएको छ त्यो शिक्षाको आधारमा अगाडि बढ्ने हो भने तत्कालको सन्दर्भमा कोरोना भाइरस महामारीको जो व्यवस्थापनको सन्दर्भमा महामारी विरुद्धको जो व्यवस्थापन गर्नुपर्ने छ त्यही व्यवस्थापनलाई केन्द्रबिन्दु बनाएर नै चाहिँ सायद अर्थतन्त्रको चाहिँ वार्षिक बजेट चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। तर धेरैको पीडा छ, दुःख छ, निमुखा जनताहरू समस्यामा छन्। तपाईँहरू अब अधिवेशनको तयारीमा हुनुहुन्छ, बजेट आउला, नीति र कार्यक्रम आउला, जनताहरूको समस्या कसरी त्यहाँ सम्बोधन हुन्छ त्यो हेर्न बाँकी छ। लकडाउन लम्ब्याउने सरकारको निर्णय ठिक कि बेठिक? अब लकडाउनको कुरा बाध्यकारी व्यवस्था हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब अहिलेको परिस्थिति हेर्दाखेरि हिजोसम्म नेपालगञ्जको रिपोर्टहरू सुन्दाखेरि, तराईतिरका विभिन्न रिपोर्टहरू सुन्दाखेरि चाहिँ लकडाउन चाहिँ लम्ब्याउनु पर्ने त देखिन्छ। अब कुन मोडेलबाट कसरी लैजाने भन्ने कुरा, त्यसका मोडालिटीहरू चाहिँ सायद खोज्दै चाहिँ नयाँ नयाँ प्रकारको मोडेलहरू अभ्यास गर्नुपर्ने आवश्यकता छ। मुख्य रूपमा शारीरिक प्रकारको दूरी कायम राखेर काम गर्नु पर्यो क्या, काम गर्न पाउनु पर्यो। किसानले, उद्योगपति, व्यापारीले निश्चित रूपले शारीरिक प्रकारको दूरी कायम राखेर गर्न सकिने प्रकारका उत्पादनमूलक खालका काम कारबाहीहरू, अत्यावश्यक कल कारखाना अब खोल्नु पर्यो, उत्पादनसँग जोडिएको, औद्योगिक उत्पादनसँग जोडिएका कार्यहरू भए, कतिपय चाहिँ तपाईँ निर्माण कार्यहरू भए, शारीरिक दूरी कायम राखेर गर्न सकिने प्रकारका कामहरूको सन्दर्भमा त्यसलाई एउटा चाहिँ ढङ्गले कार्यहरू पनि गर्दै पनि लैजाने र शारीरिक दूरी राख्ने प्रकारको चाहिँ लकडाउनको प्रक्रियालाई चाहिँ टाइटली नै फलो गर्दै अरू कार्यहरूलाई चाहिँ तपाईँको सञ्चालन गर्दै लैजानुपर्छ भन्ने लाग्छ। त्यो लकडाउनको विकल्प छैन तपाईँको निष्कर्ष, सरकारको निष्कर्ष ठ्याक्कै मलाई के बताउनु भन्दाखेरि लकडाउन लम्ब्याउनै पर्छ। तर आजको दिनमा छ नि, तपाईँले भन्नु जनताहरू पीडामा छन्, त्यो जनताहरूको समस्या तपाईँले बुझ्नु पर्दैन? मजदुरहरूको समस्या त्यही त जनताको समस्याको सन्दर्भमा तपाईँको तत्काल चाहिँ उत्पादनका गतिविधिहरू नरहेको, रोजीरोटीका व्यवस्थाहरू नरहेको अवस्थामा, आपद विपदमा रहेको चाहिँ जनताको सन्दर्भमा राहतको व्यवस्था गर्नुपर्छ भनेर सरकारले राहतको व्यवस्था गरेको चाहिँ छ। स्थानीय पालिकाहरू मार्फत राहतको व्यवस्था गरेको चाहिँ छ। बीचबीचमा अल्पत्र परेकाहरूको सन्दर्भमा सुरक्षित साथ गन्तव्य स्थानमा पुर्याउनुपर्छ भन्ने प्रक्रियाहरू चलिरहेको चाहिँ छ। विदेशमै पनि कैयौँ अल्पत्र परेका नागरिकहरू चाहिँ छन्, सिमानामा चाहिँ छन् कैयौँ विदेशमा पनि। त ती नागरिकहरूलाई पनि देशभित्र व्यवस्थापन गर्दै गर्दै लगेर क्रमशः चाहिँ रेस्क्यु गर्नुपर्ने आवश्यकता छ विदेशमा रहेका नागरिकहरूको सन्दर्भमा पनि। त्यसकारणले ढिलो चाँडो ती व्यवस्थापनहरू हुँदै जान्छ भन्ने लाग्छ। अहिले एकैचोटि चाहिँ व्यवस्थापन हुन सकेन छ, गर्न सकेन छ भने पनि क्रमशः चाहिँ तपाईँको कूटनीतिक सम्बन्धहरू कायम राख्दै कतिपय त्यहाँ व्यवस्थापन हुन सक्ने
मुद्दाहरूको सन्दर्भमा ती व्यवस्थापन गर्ने कुरा भयो। त्यहाँ व्यवस्थापन हुन नसकेका नागरिकहरूको सन्दर्भमा बिस्तारै बिस्तारै आपसी दुई मुलुकको बीचमा आपसी सहमतिको आधारमा कूटनीतिक सम्बन्धको आपसी सहमतिको आधारमा देशभित्रै व्यवस्थापन गरेर लैजानुपर्छ भन्ने देखिन्छ। त्यसो भए ठ्याक्कै एउटा निष्कर्ष पुग्नु देवजी, तपाईँले भन्नुभयो तपाईँ अनुभवी व्यक्ति हो, परिपक्व नेता हो, म तपाईँलाई सम्मान पनि गर्छु, तर आज तपाईँले एउटा कुरा स्पष्ट रूपमा नेपाली जनतालाई के बताइदिनुहोस् भन्दाखेरि वर्तमान सरकार कोरोना रोकथाममा सफल हो? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है, व्याख्या नगरिकन। अब अहिलेको सन्दर्भमा प्रारम्भिक रूपमा जो पूर्व तयारीको जो सवाल छ, मुख्य रूपमा कोरोना भाइरस महामारी नफैलियोस् भनेर पूर्व सतर्कताको जो पाटो छ, पूर्व सतर्कताको पाटोको कोणबाट हेर्दाखेरि मूलतः चाहिँ सरकारले सकारात्मक भूमिका नै निर्वाह गरेको छ भन्ने लाग्छ। त्यो सरकार सफल हो। त्यसो भए अहिलेसम्मको सन्दर्भमा मूलतः चाहिँ सफल नै रहेको छ भन्ने लाग्छ। किन त भन्दाखेरि अब घटनाक्रममा परिणाममा हेर्दाखेरि जुन अरू मुलुकहरूमा जुन प्रकारको महामारी फैलिरहेको अवस्था छ, हताहतको अवस्था बढ्दै गइरहेको अवस्था छ, यसको तुलना हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ एक हदसम्म चाहिँ सफल रहेकै देखिन्छ। तर अब यसलाई सफल छ भनेर हामीले थोरै मात्रै लापरवाही गऱ्यौँ भने चाहिँ भोलि महामारी फैलिन सक्छ र त्यस्तै ढङ्गले अरू मुलुकहरू जस्तो गरी फैलियो भने नेपाल अत्यन्तै कमजोर अवस्थामा रहेको हुनाले व्यवस्थापन गर्न अझै ठुलो चाहिँ हम्मे पर्नेछ। त्यस कारणले गर्दा कुनै पनि प्रकारको लापरवाही नगरिकन, व्यवस्था नगरिकन अत्यन्तै सजगता साथ, सतर्कता साथ चाहिँ तपाईँको यो व्यवस्थापनको कार्यमा जुट्नुपर्ने आवश्यकता चाहिँ छ। ठ्याक्कै तपाईँले भन्नुभयो, ठिक छ सरकारले राम्रो काम गरेको छ भनेर तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा किन मागेको त? यो मेरो प्रश्न तपाईँसँग होइन। यो अब यो पार्टीभित्रको छलफलको विषय हो होइन। पार्टीको सरकार भएको हुनाले पार्टीभित्र छलफल हुने विषय हो। होइन, यो चाहिँ तपाईँको के कसो भन्ने कुरा पार्टीभित्रको छलफलको विषय हो। यो चाहिँ अहिले यो सार्वजनिक रूपमा तपाईँसँग छलफल गर्ने विषय होइन। चाहिँ तपाईँ छलफल नगर्ने उसो भए जनता जान्न चाहन्छन् कार्यक्रममा? निश्चित रूपले अहिले चाहिँ तपाईँसँग छलफल गरेर यो हल हुने विषय त होइन। चाहिँ त्यसमा पार्टीमा छलफल कारणले गर्दाखेरि पार्टीभित्र पार्टीको सरकार भएको हुनाले पार्टीले आवश्यकता अनुसार जे पनि गर्न सक्छ। पार्टीमा छलफल हुन्छ होइन। पार्टीको चाहिँ आवश्यकता अनुसार पार्टीले चाहिँ के विषयमा छलफल गर्नुपर्छ, के विषयमा छलफल गर्नु पर्दैन, पार्टीभित्र छलफल हुने विषय हो। थ्याङ्क यू सो मच देव गुरुङजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।